सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गर्यो, गरिसक्यो। सदर गर्यो। भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ, तैँले अर्को मन्त्री बनाउन पाउँदैनस् भनेपछि प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भयो कि भएन? प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन सबजुडिस छ भनेको भए मन्त्री कसरी निकाल्नु भयो? मन्त्रीहरू छैनन्, केपी शर्मा ओली संसद सदस्य होइन भनेर यहाँ फैसला गरिसकेपछि संवैधानिक इजलासले अझै केपी शर्मा संसद सदस्य संसद विघटनको मुद्दा विचाराधीन छ, यो पुनर्स्थापना हुने कि नहुने भन्ने तपाईँ मन्त्री परिषद विस्तार गर्ने बेलामा चाहिँ प्रतिनिधि सभा विघटन सदर, शेरबहादुर देउवालाई परमादेशको लागि चाहिँ त्यो चाहिँ फेरि बदल। यस्तो कुरा कहाँ छ यो देश? ओ प्रधानमन्त्री, मै पागल, मै प्रतिनिधि सभा विघटन गरेँ भन्ने अनि मै मन्त्री परिषद बनाउने भने, किनभने संसद सदस्य नभए मन्त्री बनाउनै पाइँदैन। अनि के गरे प्रधानमन्त्री तिमीले? यो तिमी आफै संसद सदस्य होइन, प्रतिनिधि सभाको सदस्य होइन, उसलाई कसरी मन्त्री बनायौ भनेर मेरा मन्त्री सबै गए अनि प्रतिनिधि सभा बाँकी छ, विघटन गर्न बाँकी छ। अब राष्ट्रपतिले प्रधानमन्त्री मलाई नियुक्ति गरेन भनेर सर्वोच्च अदालतमा आएर सामान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई अब मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनुहोस् भन्नुहुन्छ। कहाँ गयो तपाईँको लोकतन्त्र? यस्तो पनि कुरा गर्ने एउटा झुट। अनि प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले भन्दा बाहेक कसले प्रधानमन्त्री नियुक्ति गर्छ? प्रभु शाहको संसद सदस्य सिद्धिन्छ, माधव नेपालको रहिरहन्छ। यही बनाउनु भएको संविधान। नेकपा एमाले, नेपाली कांग्रेस ब्राकेटमा नेकपा एमाले लेखा हो। वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम। तपाईँ सम्मान्य प्रधान न्यायाधीश, तपाईँ मैले बनाएको मन्त्रीहरू, भट्टराईजी तपाईँ नै प्रधानमन्त्री हुनुहुन्न, त्यसकारण संसद सदस्य नरहेपछि संविधानको धारा 76(9) बमोजिम तपाईँ मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न भनेपछि मै संसद सदस्य छुइनँ भनेर तपाईँ फैसला गर्ने अनि प्रतिनिधि सभा बाँकी नै छ भनेर अब फेरि बहस सुन्ने भने मलाई त यो त मजाक जस्तो। यो जरुरी छैन अब, हैन? त्यो गर्नै जरुरी थिएन। भूतोनो भविष्यति आवश्यकै छैन। चुनाव गर्ने मन्त्री परिषदले होइन, तपाईँलाई चुनाव गर्ने टाउको निर्वाचन आयोग के गर्छ? चुनाव निर्वाचन आयोगले गर्ने हो। यो कुरै नगर्नुहोस् न तपाईँहरू। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। अब यो दोस्रो पटक विघटन भएको प्रतिनिधि सभाका विषयमा संवैधानिक इजलासमा यतिखेर खरो दह्रो संवाद भइरहेछ, बहस भइरहेछ र अब यसको फैसला पनि केही दिनभित्र आउने पूर्वानुमान गरिरहँदाखेरि राजनीति चाहिँ त्यति नै पेचिलो बन्दै गइरहेछ। एकले अर्कालाई घोचपेच गर्ने, सौदोबाड हान्ने, यसो गर्ने उसो गर्ने, अब के होला भन्ने एउटा जनतामा पनि जिज्ञासा छ। के हो सर अब यो के हुँदैछ, कस्तो हो यो कुरा? धन्यवाद। मलाई लाग्छ अब प्रतिनिधि सभा विघटनको कुरा को प्रश्न उठेपछि निर्णायक प्रश्न र उत्तरहरू त यो संविधानका संवैधानिक व्यवस्थाहरू अन्तर्गत रहेरै गर्नुपर्ने होला। यस कारणले गर्दाखेरि हामीले जनताको राजकीय सत्ता र संप्रभु सत्ता भन्ने र पहिलोचोटि यो संविधान अन्तर्गत 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गरिँदाखेरि त्यतिखेर प्रधानमन्त्रीजीले जुन आधार र कारणहरू प्रस्तुत गर्नुभएको थियो, ती धेरै लम्बा फेरिस्तमा नजाउँ, त्यसको एउटा मूल कथन प्रधानमन्त्रीजीको अभिव्यक्ति कथन के थियो भने, मलाई आफ्नै राजनीतिक दलबाट काम कारबाही गर्नका लागि अनुकूल वातावरण भएन, जहिले राजनीतिक सौदाबाजी गरिराख्नुपर्ने कुरा भयो र संविधान अन्तर्गत रहेका, हालाकि उहाँले प्रश्नसँग त्यो कुरा मेन्सन नगरे पनि संविधान अन्तर्गत रहेको संवैधानिक परिषदको जे व्यवस्था छ त्यो संवैधानिक परिषद अन्तर्गतको व्यवस्थाले
गर्दा संवैधानिक पदहरूमा नियुक्ति गर्नलाई असजिलो हुने कुराले गर्दा मुलुकका संवैधानिक निकायले काम गर्न पाएनन्। त्यसकारणले गर्दा संविधानको संशोधनको प्रश्नलाई लिएर जान्छु म भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो र मैले त्यतिखेर पनि आम सञ्चारमा कुरा गर्दाखेरि भनेको छु, सम्मानित सर्वोच्च अदालतले अथवा न्यायपालिकाले संविधान र कानुनको निर्माण गर्ने होइन कि संविधान र कानुनको व्याख्या गर्ने हो। त्यसकारणले गर्दा प्रधानमन्त्रीले जनताको अभिमतद्वारा म अहिले मेरो राजनीतिक दलभित्र रहेको असन्तुष्टिको कुरालाई पनि जनताको अभिमतद्वारा व्यवस्थापन गर्ने र संवैधानिक पदहरूमा नियुक्ति गर्ने कुरामा पनि जसरी यो प्रमुख प्रतिपक्षी दलको नेताबाट सभामुखबाट असहयोगको कुराहरू भइराखेका छन्, त्यसको बारेमा पनि चाहिँ म जनतामा यो एजेन्डा लिएर जान्छु भन्दा सम्मानित सर्वोच्च अदालतले तपाईँ जनतामा होइन नेतामा जानुस् भनेर भनिदियो र नेतामा गइसकेपछि अब यो जे बुरी हाल भयो यो 2077 फागुन 11 गतेदेखि लिएर अहिलेसम्म हामीले जे देखिराखेका छौँ यो अकथनीय राजनीतिको गाई यात्रा भइराखेको छ र यसलाई सम्बोधन गर्ने कुराको लागि अहिले जुन प्रकारले संविधानको धज्जी उडाइयो भनेर प्रधानमन्त्रीमाथि आफ्नै दलका केही नेता र विपक्षीहरूबाट पनि जे कुरा भनिराखिएको छ, म चाहिँ यो संविधानले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गरेको कुरामा अहिले विपक्षी दलका साथीहरू, विपक्षी दलहरू, नेपाली कांग्रेस, मधेसवादी दल र आफ्नै पार्टीका साथीहरू समेतबाट चाहिँ यो संविधानको धज्जी उडाउने काम भइराखेको छ। हिजो पनि जनताको अभिमत लिन जाने कुरामा जुन प्रकारको बाधा व्यवधानहरू भयो र त्यस प्रकार अब अहिले 2078 वैशाख 27 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिँदाखेरि प्रधानमन्त्रीजीले 93 मत पाउनुभयो, अरू विपक्षी दलहरूबाट 124 मत प्राप्त भयो भनेपछि प्रष्टसँग, म दोहोऱ्याएर यो शब्द प्रयोग गरिराखेको छु, प्रष्टसँग यो प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकेन भन्ने कुराको प्रमाण हो। त्यो न विपक्षीलाई 136 पुग्यो भनेको वैशाख 27 गतेको संसदको जे परीक्षण भयो त्यो परीक्षण नै वैकल्पिक सरकार बन्न सक्दैन भन्ने सबैभन्दा दरिलो आधार त्यो होइन। एकैछिन दरिलो कमजोर भन्दा पनि म शब्दको लागि गणितमै देखेको विषय क्षमा चाहूँ, यो विपक्षमा पनि बहुमत भएन होइन, यो वकिलहरूको कुराले गर्दाखेरि म अलिकति क्षमा चाहूँ। प्रतिनिधि सभा वैकल्पिक सरकार दिन सकेन भने मैले अर्को क्षमता औकात योग्यता कुरै छोड्नुस्, प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकेन। म सरकार थिए हिजो 76 2 बमोजिम 1 बमोजिम जे होला त्यो प्रक्रिया र अहिले जब म 76 3 बमोजिम अथवा मलाई चाहिँ विश्वासको मत लिनका लागि मैले संविधानको धारा 101 को उपधारा 2 बमोजिम मैले चाहेमा विश्वासको मत लिन जाँदाखेरि न मेरो विपक्षी साथीहरूले 136 पुर्याउनु भयो न मैले आवश्यक बहुमत पुर्याए भनेपछि प्रतिनिधि सभा वैकल्पिक सरकार दिन नसकेर असफल भएको प्रष्ट प्रमाण हो। अब प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन नसकेको कुरामा नाटक जेसुकै गरौँ यो प्रष्ट हो। अब जब मैले संविधानको धारा 76 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको हैसियतले मलाई राष्ट्रपतिले तपाईँ 30 दिनभित्र विश्वासको मत लिनुस् भनेर प्रधानमन्त्रीको पद
संसदको शपथ ग्रहण त गराउनु भयो, तर अब अहिले यहाँनिर प्रश्न उठेको छ, हालाकि अब अदालतवाला कुराहरू आफ्नो ठाउँमा छ। संविधानको धारा 76(4) बमोजिम प्रतिनिधि सभामा विश्वासको मतको प्रक्रिया पूरा नगरिकन प्रधानमन्त्रीले संविधानको धारा 76(5) मा जाने 7 मा जाने अवस्थाको विद्यमानता हुँदैन। त्यसकारणले गर्दाखेरि 2078 जेठ 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले म प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सकिन, त्यसैले प्रधानमन्त्री पदको लागि मार्ग प्रशस्त गरेँ भनेर भनेपछि यो प्रश्नहरू उठेको हो। अब यसमा तपाईले आदरणीय पत्रकारज्यूले प्रश्न गर्नुभए अनुसार 76(4) को प्रक्रिया पूरा नगरिकन तपाईँ 76(5) मा कसरी जान सक्नुहुन्छ भन्ने अहिले विपक्षी तर्फका प्रतिनिधि सभा विघटनको विरुद्धमा रहेका कानुन व्यवसायीहरू र राजनीतिक दलहरूको पनि कुरा छ र म उहाँहरूलाई सम्बोधन गर्ने प्रयोजनको लागि के भन्छु भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत प्राप्त गर्न नसक्ने विभिन्न उपाय हुन्छन्, विभिन्न बाटोहरू हुन्छन् र यही संविधान नै एउटा यस्तो गाईजात्रे हो। यो मेरो परिभाषामा वैशाख 27 गते मैले विश्वासको मत प्राप्त गर्न नसकेपछि यही संविधान अन्तर्गत मैले विश्वासको मत प्राप्त गर्न नसकेको कुरा राष्ट्रपति मान्ने, विपक्षी पनि मान्ने, त्यसमा आपत्ति नगर्ने र मलाई के भन्ने भने तपाईँ चाहिँ 30 दिनभित्र विश्वासको मत लिन जानुस् भनेर मलाई 76(3) बमोजिमको प्रधानमन्त्री नियुक्ति गरेपछि अब संविधानको धारा 76(4) ले प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा भनेपछि 76(5) मा जाने हो भने मैले 76(4) बमोजिम विश्वासको मत प्राप्त गर्न सकिन, वैशाख 27 गते प्रमाणित छ भने अब जेठ 5 गते अथवा चाहिँ जेठ 3 गते विश्वासको मत प्राप्त गर्न सक्छ भन्ने के बाटो छ? र मैले भने म विश्वासको मत प्राप्त गर्न सक्दिन, प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरेँ भनिसकेपछि अब प्रतिनिधि सभामै गएर तपाईले त असफल हुनु पर्थ्यो भन्नका लागि वैशाख 27 गते प्रमाणित छ नि म असफल भएको छु, संसदको संरचना तलमाथि भएको छैन। खाली त्यो स्किप गरेर जान मिल्छ कि मिल्दैन? स्किप होइन, त्यो त 2 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके भने वैशाख 27 गते 3 को प्रधानमन्त्रीले प्राप्त गर्न सक्यो, परिस्थिति परिवर्तन हुन्थ्यो कि फेरि यहीँनिर पनि कुरामा के विरोधाभास भयो भने 3 को प्रधानमन्त्री जानु भएन अनि 5 पछि मसँग 153 जना छन् भनेर चाहिँ जान मिल्यो 1 घण्टा पछाडि। यो कुरा यो दुनियाँमा धेरै मान्छेहरूलाई बुझ्न गाह्रो छ। हुन त अब उहाँहरूले बनाएको संविधान मैले धेरै व्याख्या गरिदिनु पर्ने। हाम्रो संविधानले के भन्छ त्यो कुरा हेरौँ न हामी। संविधानको धारा 76 को 4 को व्यवस्था के हो भनेदेखि संविधानको धारा 5 को व्यवस्था के हो भने उपधारा 3 बमोजिम म प्रधानमन्त्री नियुक्ति भएको कुरामा विवाद छैन, ओके छ त्यहाँ हैन। उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा मैले विश्वासको मत प्राप्त गर्न नसक्नका लागि वैशाख 27 गतेकै बाटो लगाउनु पर्छ अथवा म विश्वासको मत लिन सक्दिन भनेपछि पुग्छ। नसकेमा नसक्नका लागि तपाईँ पार्लियामेन्टमै जानुपर्छ भनेर यहाँ भने छैन त्यो एकछिन भनेको छैन भन्ने कुरा फेरि म तपाईँलाई प्रमाणित गरिदिन्छु। हालाकि शेरबहादुर देउवाजी भएको भए हुन्थ्यो अथवा उहाँको कान व्यवसायी साथीहरू भएको भए हुन्थ्यो। प्रधानमन्त्रीले म विश्वासको मत प्राप्त गर्न सक्दिन भनेपछि
तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, मैले मार्ग प्रशस्त गर्ने। बदमासी चाहिँ कति छ भने 1 घण्टा अगाडि म विश्वासको मत प्राप्त गर्न सक्दिनँ, म यो शब्द प्रयोग गर्न चाहन्न भन्न मिल्छ प्रधानमन्त्री? होइन, एकछिन, म यो शब्द प्रयोग गर्न चाहन्न। एकछिन, हामी विषय त्यस्तै छ, अलिकति धैर्यको लागि क्षमा चाहौँ। त्यो पार्टमा म डिल गर्छु। पहिले मैले वैशाख 27 गते विश्वासको मत प्राप्त गर्न नसकेको कुरा जसरी मलाई थाहा छ, त्यसै गरेर शेरबहादुर देउवाजीलाई उहाँले पनि 136 प्राप्त गर्न नसकेको कुरा थाहा छ। र अहिले तपाईँ प्रतिनिधि सभामै गएर तपाईँले 76 को 5 को प्रक्रिया पुरा गर्नु पर्थ्यो भन्नुहुन्छ भने, तपाईँ शेरबहादुर देउवा म 76 को प्रक्रिया पुरा नगरिकन राष्ट्रपतिकोमा जाँदाखेरि तपाईँ दरखास्त हाल्न किन आउनुभयो? मानियो कि मानिएन भने? स्वीकार्यो। पक्नुस् न, हतार नगरौँ। अब त्यो प्रक्रिया तपाईँले दरखास्त दिँदा चाहिँ पुरा गर्नु नपर्ने, म प्रधानमन्त्रीले दरखास्त दिँदा चाहिँ पुरा गर्नुपर्ने, कुनै व्यक्ति भनेर जानुभएको छ तपाईँ? म पनि कुनै व्यक्ति भनेर गएको छु। कुनै व्यक्तिवाला कुरा फेरि हामी कुरा गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले संविधानको धारा 76(5) को कुरालाई त मन्जुर गर्नुभयो नि त। तपाईँ 149 जनाको सही छाप लिएर जानुभयो, म 153 को लिएर गएँ भनेपछि अब राष्ट्रपतिले हेर्ने कुरा भयो। तपाईँले भने जस्तो म प्रतिनिधि सभामा 136 पुर्याउन सक्दिनँ अथवा विश्वासको मत लिन सक्दिनँ भनेपछि अब तपाईँले भन्नुभएको प्रश्न अनुसार म प्रतिनिधि सभामा पुर्याउन सक्दिनँ भने र मैले राष्ट्रपतिकोमा त म 152 छु भने 153 का लागि मैले के गरेँ? जसपा जनता समाजवादी पार्टीको संसदीय दलको नेता राजेन्द्र महतोको सही र नेकपा एमाले 121 को संसदीय दलको नेता खड्गप्रसाद शर्मा ओलीको सही राखेर अनि त्यो दुईटालाई जोडेर म 153 भएँ। अब शेरबहादुर देउवाजी के भन्नुभयो? होइन, मसँग चाहिँ 149 जना छन्, नेकपा एमालेको 26, जनता समाजवादी पार्टीका यति र माओवादीका 49 भनेर भन्नुभयो। अब तपाईँले भन्नुभएको शब्दलाई सापटी लिएर बदमासीका कुरा गर्ने। वैशाख 27 गते तपाईँ 93 र म शेरबहादुर देउवा 124 हुँदाखेरि हामी दुईटैजना त्यहाँ जाँदाखेरि चाहिँ म 149 देखाउने, तपाईँ 153 देखाउने, को सधैँ भनेको? अब एकैछिन अब यहाँ बदमासीको कुरा छ। काफी बहस गरिसकेका छौँ पहिला, खाली विषय कहाँनिर आयो? होइन, यहाँ बदमासीको कुरा छ। सांसदहरूको विशेष अधिकार हो धारा 5 भन्ने कुरा अस्ति मात्रै पनि पुष्पकमल दाहालले भने त्यहाँनिर। म भन्दैछु, त्यही कुरा भन्दैछु। तपाईँलाई मनमा लागेर मलाई मनमा लागेर भन्ने कुरा होइन। विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 4 बमोजिमको मैले विश्वासको मत प्राप्त गर्न सकिनँ भन्ने कुरा त तपाईँ पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजी मान्नु भएर राष्ट्रपतिकोमा जानुभयो, अहिले सर्वोच्चमा होइन भन्न पाउनुहुन्छ? एक। अर्को कुरा, विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले, उपधारा 2 मा के हुन्छ? उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलले भन्छ, व्यक्तिले होइन। अब उपधारा 2 बमोजिमको कुनै सदस्यले, अब कुनै सदस्य एकछिनलाई मान्नुहोस् ल, उहाँहरूकै कुरालाई, प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, तपाईँले आधार कहाँ प्रस्तुत गर्ने? राष्ट्रपतिकोमा। म फेरि तपाईँलाई निवेदन गर्छु र तपाईँले पनि 136 पुर्याउन सक्नु भएन, मैले पनि 136 पुर्याउन सकिनँ,
त्यस कारणले गर्दाखेरि मैले जुन जेठ 6 गते सम्मान्य राष्ट्रपतिज्यू कहाँ जे सिफारिस गरेँ, अब मैले नयाँ सरकार बनाउनको लागि मार्ग प्रशस्त गरेँ भनिसकेपछि हामी दुईटैजना 136 पुर्याउन नसकेर मानेर आधार प्रस्तुत गर्न गएको होइन। केपी शर्मा ओलीले बदमासी गरे, शेरबहादुर देउवाले बदमासी गरे, दुईटै कुरा मानेर केपी शर्मा ओली पनि जानुभयो, शेरबहादुर देउवा पनि जानुभयो। अब दुवैजनाले आधार प्रस्तुत गर्नुभयो। केपी अब राष्ट्रपतिले दुवै आधारलाई विश्वास होइन केपी ओलीले स्वीकार्नु भएको छ। मैले देखाएको आधार चित्त बुझेन, त्यो भएर राष्ट्रपतिले नियुक्ति गर्नु भएन। खालि देउवालाई चित्त बुझेन र उहाँहरूले मुद्दा होइन कुरा अलिकति यो वकिलको कुरा। विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा आधार कहाँ प्रस्तुत गर्नु पर्यो? राष्ट्रपतिकोमा गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्छ। अब आधार प्रस्तुत गरेमा एउटा मान्छे दुईटा ठाउँमा सही गरेको छ, राष्ट्रपतिले अमूर्त छ कुरा। त्यो आधार भने के हो, कसरी त्यसलाई आधार मान्ने? राष्ट्रपतिलाई दिएको स्वविवेकीय अधिकार हो कि होइन? त्यो फेरि हामी सेरेमोनियल राष्ट्रपतिको संविधानमा छौँ नि हामी यहाँ। होइन हामी सेरिमोनियल छँदै छैनौँ। राष्ट्रपति सेरेमोनियल छैन। म तपाईँलाई होइन कि टुडी खेलमा 5 लाख मान्छेको अगाडि बहस गर्न सक्छु, पक्नुहोस्, हतार नगर्नुहोस्। 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्छु सम्मान्य राष्ट्रपति महोदय भनेर तपाईँले भन्नुभयो, मैले भने। तर वैशाख 27 गते न तपाईँले आधार प्रस्तुत गर्न सक्नुभयो न शेरबहादुर देउवाजीले सक्नुभयो। हामी दुईटै नसक्या हो। यसमा त विवाद छैन नि। विगतमा नसक्या हो, सक्दिन भन्न मिल्छ हो। त्यसैले विगतमा नसकेको हुने बित्तिकै प्रतिनिधि सभामा संसदीय दलको संरचना बदलियो, नयाँ कुनै पार्टी आयो, नयाँ सदस्य थपियो, नयाँ कुनै दल भयो, केही पनि भएन। अनि अब एकैछिन विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा कोसमा कहाँ आधार प्रस्तुत गर्नु पर्यो? राष्ट्रपतिकोमा। आधार प्रस्तुत गर्ने ठाउँ सर्वोच्च अदालत होइन, राष्ट्रपतिकोमा। म कहाँ आधार प्रस्तुत गर्नुहोस् अनि म प्रधानमन्त्री बनाउँछु। अब तपाईँ सेरिमोनियल भन्नुहुन्छ। हे भगवान्, यो उहाँहरूले बनाउनु भएको संविधान, उहाँहरूलाई त यो याद होस् भन्छु कि म कहिलेकाहीँ। तपाईँले भनेको सेरिमोनियलमा आए म उपधारा 1 बमोजिमको अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको अथवा लामो कुरा हुन्छ पदाधिकारीको सिफारिसले गर्ने भन्दा बाहेक अरू मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम मात्रै राष्ट्रपतिले काम गर्न पाउँछ भन्ने कुराको लागि तपाईहरूले अहिले सेरिमोनियल राष्ट्रपति भन्नुहुन्छ। अब संविधानको धारा 76 को उपधारा 5 बमोजिम उपधारा 2 बमोजिम सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भने त्यो आधार सिफारिस गरिदिने को? केपी शर्मा ओली। त्यहाँ त फेरि त्यो कुरा गौण छ। गौण होइन, प्रश्न छ। कार्यकारी अधिकार दिएको हो राष्ट्रपतिले। एकछिनलाई मान्नुस् न, भने सर राष्ट्रपतिको काम कर्तव्य र अधिकारमा चाहिँ संविधानमा किटान भएको बाहेक मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री मार्फत सिफारिस भएका कुरा मात्रै राष्ट्रपतिले गर्ने भनेको छ। विरोधाभास सधैँ दिएको त्यहाँनिर विरोधाभास सधैँ छ। राष्ट्रपतिलाई जे मन लाग्छ त्यो गर्न पाउँछ भनेर व्याख्या गर्न यो नगरौँ न। यो विरोधाभास छँदै छैन कि। अब हामी मलाई क्षमा चाहौँ, कहिलेकाहीँ क्षमा चाहन्छु। अल्पविद्या भयङ्करी भन्छौँ हामी। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। कसले सिफारिस गर्यो? तपाईहरु कहाँ हुनुहुन्छ भनेको के? म प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी सिट ल्याएँ अथवा बहुमत ल्याएँ। निर्वाचन आयोगले राष्ट्रपतिकोमा निर्वाचनको नतिजा बुझायो, संसदीय दलको नेता म। अब मलाई प्रधानमन्त्री बन्न कसले सिफारिस गर्छ? कहाँ हुनुहुन्छ तपाईहरु? एक र अर्को कुरा के हो भने संविधानमा तत्त विषयमा लेखिएकोमा यसैले भनिहाल्यो
जस्तो 66 को 2 अहिले मैले तपाईँलाई फेरि पनि निवेदन गर्नै पर्ने भयो र यो आम जनताको लागि पनि काम लाग्ला। यो उपधारा 1 बमोजिम अधिकारको प्रयोग राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ। यो संविधान बमोजिम प्राप्त अधिकार 76(5) बमोजिम विश्वासको मत प्राप्त गर्न सक्ने आधार मलाई प्रस्तुत गर। प्रधानमन्त्रीले सिफारिस गर्ने होइन, निर्वाचन आयोगले होइन, सर्वोच्च अदालतले होइन, लोकसेवा आयोगले होइन। यो संविधानले मलाई के अधिकार दियो? यो संविधानको धारा 76(5) ले के दियो भने कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार म कहाँ प्रस्तुत गर्नु पर्यो? तपाईँ प्रधानमन्त्री हुनको लागि तपाईँकै मन्त्री परिषदको सिफारिस ल्याएर आधार दिने क्या? त्यसो भन्ने हो भने शेरबहादुर देउवालले कसको सिफारिस ल्याउने? गिस्तो कुरा गर्नु भएन। त्यसकारणले गर्दाखेरि यो राष्ट्रपतिको विशुद्ध कार्यकारी अधिकार हो। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने कहीँ देखाउनु भएको छ? प्रतिनिधि सभामा विश्वासको मत मैले पाएपछि प्रतिनिधि सभाले मलाई मेरो पार्टीले संसदीय दलको नेता नियुक्ति गर्छ। प्रधानमन्त्री त राष्ट्रपतिले नियुक्ति गर्छ। ठिक छ। अहिले दुवै पक्ष के भन्दैछन् भने हजुर केपी ओलीले चाहिँ लोकतन्त्र खतरामा पारे, सिद्धिन लाग्यो भन्छन् यिनीहरू 5 भाइ। तिमीहरूका यो व्यवहारका कारणले चाहिँ साँच्चै लोकतन्त्र सिद्धिन सक्छ, मलाई चिन्ता लोकतन्त्रको भविष्यमाथि हो, भविष्यप्रति हो भनेर फेरि केपी ओली भन्छन्। दुवै पक्षले लोकतन्त्र खतरामा देखिरहेछ। साँच्चै लोकतन्त्र खतरामा छ कि छैन, भए कोबाट छ अहिले? लोकतन्त्र त तपाईँले सम्मानित राष्ट्रपतिजीकोमा मलाई प्रधानमन्त्री नियुक्ति गर्नुहोस् भनेर 76(5) बमोजिम निवेदन लिएर जानुभयो केपी शर्मा ओली र शेरबहादुर देउवाजी। अनि राष्ट्रपतिले प्रधानमन्त्री मलाई नियुक्ति गरेन भनेर सर्वोच्च अदालतमा आएर सामान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई अब मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनुहोस् भन्नुहुन्छ। कहाँ गयो तपाईँको लोकतन्त्र? यस्तो पनि कुरा गर्ने हो र? लोकतन्त्र खतरामा केपी ओलीले लोकतन्त्र लाग्यो भन्ने सबैभन्दा ठुलो चिन्ता लाग्यो। हाम्रो लडाई प्रधानमन्त्री भन्ने होइन कुर्सीका लागि हुँदै होइन भन्नुहुन्छ तपाईहरुलाई। त्यसो होइन, तपाईहरुलाई म फेरि पनि जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानमा राष्ट्रपतिले भन्दा बाहेक अर्कोले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने व्यवस्था कहाँ छ? उहाँहरूलाई अहिले त चोलेन्द्र शमशेरले गरिदिनु पर्ने छ, पक्नुस् न, परमादेश दिएर गरिदिनु पर्ने छ, पक्नुस् न। अनि लोकतन्त्र बच्छ उहाँहरूको परिभाषामा। होइन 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 होइन, फेरि पनि म तपाईलाई भन्दैछु, 2 बमोजिमको कुनै सदस्य भनेको तपाईँ शेरबहादुर देउवा डडेलधुराबाट चुनाव जितेर आउनुभयो, तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो कि होइन? तपाईँ केपी शर्मा ओली नेकपा एमालेको संसदीय दलको नेता हो कि होइन? केपी शर्मा ओली चाहिँ संसदीय दलको नेता म हुँ भनेर राष्ट्रपतिकोमा 76(5) दाबी गर्न गयो। तपाईँ शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त भन्नुभयो नि त, डडेलधुराबाट जितेको संसद सदस्य भन्नुभयो। झुट। अनि प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले भन्दा बाहेक कसले प्रधानमन्त्री नियुक्ति गर्छ? अझै अर्को कुरा म तपाईलाई भनौँ, अब कुनै सदस्य भनेपछि त संसदीय दल चाहिन्छ चाहिँदैन, समय रह्यो भने हामी त्यसमा पनि कुरा गरौँला। तर तपाईँ राष्ट्रपतिकोमा जाँदा कुनै सदस्य हुने शेरबहादुर देउवा, अनि केपी शर्मा ओलीले त संसदीय दल भनेर दाबी गरेका छ, तपाईँ कुनै सदस्य हुने, तपाईँलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको भएदेखि तपाईँ पार्लियामेन्टमा आउँदा कहाँ बस्नुहुन्थ्यो? छकबहादुर लामा कुर्सीमा बस्नुहुन्थ्यो, निर्दलीय कुर्सीमा? कता? नेपाली काङ्ग्रेसको संसदीय दल हुन्थ्यो हुँदैन थियो त्यहाँ? होइन, संसदमै पनि सत्ता पक्ष को हुने प्रतिपक्ष को हुने भन्ने प्रश्न त एकछिन माधव नेपाल सत्ता पक्ष, केपी ओली प्रतिपक्ष। एकछिन माधव नेपालवाला कुरा अहिले पछि गरौँला। प्रजातन्त्रका जननीको कुरा गर्दैछु म। तपाईँ राष्ट्रपतिकोमा निर्दल, संसदमा आएर बहुदल। अनि यो निर्दलीय व्यवस्था भनेर हवा पिटाउने काम गरे, चाहिने नचाहिने बफास कुरा गरेर मान्छेलाई दिग्भ्रमित बनाए, अतिरञ्जित बनाए भन्ने सबभन्दा ठुलो गुनासो त फेरि उहाँहरूकै छ अहिले पनि।
निर्दलीय व्यवस्थामा लान खोज्यो भन्ने हामीलाई आरोप लाग्यो। कहाँ हो त्यस्तो? यो प्रधानमन्त्री नियुक्ति गर्दा चाहिँ सांसद स्वतन्त्र हुन्छ अरे, पार्लियामेन्टमा आएर फेरि परीक्षण गर्दा चाहिँ होइन दलको कुरा लाग्छ फेरि त्यहाँ भन्नुहुन्छ भने के हो यो कुरा? फेरि मैले तपाईँलाई ओटिभीलाई फेरि जिम्मेवारीका साथ निवेदन गर्दैछु, मलाई यो संविधानमा तपाईँ कहीँ देखाइदिनुहोस् सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने कहाँ व्यवस्था छ? प्रतिनिधि सभाले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था कहाँ छ? प्रतिनिधि सभामा विश्वासको मत पाउने, प्रतिनिधि सभाको बहुमत पाउने, प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दलको समर्थन पाउने प्रधानमन्त्री बनाउने त राष्ट्रपति हो भनेको। बुझियो, खालि यति भनिदिनुहोस् न, उहाँहरूको मत भनेको मेरो पक्षमा बहुमत हुँदा हुँदै मलाई प्रधानमन्त्री नियुक्ति गरिएन होइन, उहाँहरूको दाबी त्यस कारणले मुद्दा हाल्नु भएको छ। एकछिन, माधव कुमार नेपालको टाउको गनेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन? एकैछिन, अब फेरि लोकतन्त्र रक्षाका लागि है फेरि अहिले लोकतन्त्र मलाई थाहा छैन, यो तपाईँहरूको संविधान तपाईँहरू रक्षा गर्नुहुन्छ कि डराउनुहुन्छ पछि कुरा गरौँला। राष्ट्रपतिले दुईटैको दाबीलाई संविधानको धारा 89 ङ भन्नुभयो। संविधानको धारा 89 ङ पनि हामी पढौँ किनभने सबै आम जनतालाई पनि थाहा होस्, जानकारी होस्। संविधानको धारा 89 को ङ को व्यवस्था के हो? देहायको कुनै अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुन्छ। न जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा तपाईको संसद सदस्य सिद्धियो। प्रभु शाहको संसद सदस्य सिद्धिन्छ, माधव नेपालको रहिरहन्छ। यही बनाउनु भएको संविधान। लेखराज भट्ट हो के भयो? प्रचण्डजीलाई सोध्नुहोस् न, तपाईहरु आम संचारको मान्छे जानुहुन्छ नि सबैतिर। अनि यो संविधानको 89 प्रभु शाह लेखराज भट्टलाई लाग्छ अनि माधव नेपाल उहाँहरूले त स्पष्ट दल त्याग गरेको स्वीकार गर्नुभयो। माओवादीका मान्छे एमालेमा बस्नुभयो। माधव नेपाल म माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा एमाले भनेर लेखिरहनु भएको छ नि त अहिले। हो, त्यसैले दल त्याग उहाँले गर्नु भएको छैन, नयाँ पनि खोल्नु भएको छैन। तपाईले नेकपा एमाले नेपाली कांग्रेस ब्राकेटमा नेकपा एमाले लेखा हो होइन भने शेरबहादुर देउवाजीले प्रतिनिधित्व गर्ने राजनीतिक दल पार्टी। त्यसैले राष्ट्रपतिले 2078 जेठ 7 गतेको त्यो यो कुनै पनि दलको विश्वास प्राप्त भएन, आधार प्रस्तुत गरेन भन्दा उहाँले संविधानको धारा 89 ङ लाई लेख्नु भएको छ। र फेरि मैले तपाईलाई भन्दैछु, राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गर्छ अनि सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो। एउटा प्रधानमन्त्री कतिवटा निकाले? खालि उहाँहरूले भनेको त एउटै मात्र कुरा हो भने दल हेरेदेखि त मिल्दै मिलेन। किनभने नेपाली कांग्रेस र माओवादी केन्द्रसँग प्रधानमन्त्री बनाउनलाई पर्याप्त सिट छैन। दल नहेर्ने बित्तिकै अर्काको दलको मान्छे चोरेर ल्याएर भयो भने बहुमत उहाँहरूले देखाउनु भएको, त्यसो गर्न मिल्ने चाहिँ छैन। मैले संविधानको धारा 89 तपाईलाई निवेदन गरेँ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 लाई मैले निवेदन गरेँ। केपी शर्मा ओली र माधव कुमार नेपालजी निर्वाचन लड्दाखेरि अहिले पनि निर्वाचन आयोगमा जुन उहाँहरूको दलीय संरचनाको लिस्ट होला त्यसमा माधव कुमार नेपालको नाउँ त शेरबहादुर देउवाको ठाउँमा त छैन होला। त्यो कहिले बसै सरे त्यो? अनि उहाँहरूलाई मन परोस् नपरोस् तर माधव नेपाल केपी ओलीको अर्थात् नेकपा एमालेको संसदीय दलको अधीनस्थ हुनुहुन्छ। संसदीय दलको सदस्य हो भने होइन। तपाईँ सूर्य चिन्हबाट चुनाव लडेर आए भने भन्ने प्रश्नै छैन। होइन भने भनेको कि त छोड्नु पर्यो कि त संसदीय दललाई मानेर बस्नु पर्यो कि होइन। तपाईँले मान्नुहुन्न भने पार्टीले तपाईँलाई कार्यवाही गर्छ। अब अर्को कुरा, अहिले तपाईँ मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर सर्वोच्च अदालतमा निवेदन हाल्न जानु भएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भनेको संविधानको धारा 76(5)
सर्वोच्च अदालतले प्रयोग गर्ने हो। त्यो रिट निवेदन कसरी दर्ता भयो? परमादेश जारी गरेर प्रधानमन्त्री हुने कहीँ छ यो संविधानमा कहीँ व्यवस्था? अनि संविधानको धारा 66(2) तपाईँलाई मैले पढेर निवेदन गरेँ। कुनै निकाय पदाधिकारीको सिफारिसमा गर्ने भन्दा बाहेक राष्ट्रपतिले यो संविधान बमोजिम अरू काम कार्यवाही मन्त्री परिषदको सिफारिसमा गर्छ भनेपछि म केपी शर्मा ओली प्रधानमन्त्री अनि मैले शेरबहादुर देउवालाई प्रधानमन्त्री गर भनेर मैले सिफारिस गर्छु, यस्तो संविधानको व्याख्या हुन्छ? त्यसैले राष्ट्रपतिको विशुद्ध कार्यकारी अधिकार हो त्यो। होइन भने तपाईँ प्रधानमन्त्री माग्नलाई राष्ट्रपति कहाँ किन जानुभयो? प्रधानमन्त्री माग्न राष्ट्रपति कहाँ जानु मात्रै भएन, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेर झुट कुरा ढाँटेर जानुभयो। त्यति मात्रै गर्नु भएन, नेकपा एमालेका संसदीय दलका सदस्यहरूलाई मेरो उसको सदस्यहरू हुन् भनेर लेखेर जानुभयो। त्यति मात्रै पनि होइन, तपाईँ जनता समाजवादी पार्टीका संसदीय दलका नेताहरू केपी शर्मा ओलीलाई साथ दिइराखेका छन् अनि तपाईँ चाहिँ उपेन्द्र यादव लगायतका बाबुराम भट्टराईका मान्छेहरूको सही लिएर जानु। कुनै सधैँ राष्ट्रपतिको दिमागले थाम्छ यो कुरा? यो कुन दलका मान्छे हुने? र 2 दिन अगाडि प्रचण्डले के भनेका छन् भने गन्ध एकदम नराम्रो खालको गन्ध आइरहेछ, संसद पुनर्स्थापना नहुन पनि सक्छ र भयो भने पनि नहुनुभन्दा खराब अवस्था आउन सक्छ, त्यो भएर हामी एकदम केयरफुल हुनुपर्छ है भन्नुभएको छ उहाँले। के उहाँलाई होइन, उहाँले भने के अब यो म ओटिभी मार्फत गन्ध आयो उहाँलाई अब होइन, म ओटिभी मार्फत अहिले यी 5 वटा राजनीतिक दल छन् कि 2.5 वटा छन्, त्यो पनि फेरि हामी कुरा गरौँला समय रह्यो भने। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गर्यो, गरिसक्यो, सदर गर्यो। कहिले गर्यो? असार 8 गते। सुन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि जेठ 21 गते राजेन्द्र महतो लगायतका मान्छेहरूलाई उहाँले मन्त्री परिषदमा समावेश गर्नुभयो, 25 जना मन्त्री बनाउनु भयो। त्यसबारेमा मुद्दा पर्यो। संविधानको धारा 76 को 9 राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्छ। प्रतिनिधि सभा विघटन गरिसकेपछि कुन संसद सदस्यलाई केपी ओलीले प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउनु भयो? कहाँ छ? अब एकछिनलाई मान्नुहोस्, यसमा मुद्दा त पर्यो। अब वरिष्ठ कानुन व्यवसायीहरू कति अप्रिय कुराहरू पनि आम सञ्चारमा राख्नुहुन्छ, कहिलेकाहीँ मैले उहाँहरूको तर्फबाट पनि क्षमा माग्नु जस्तो लाग्छ। धारा 77 1 देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। ग निज प्रतिनिधि सभाको सदस्य नरहेमा केपी शर्मा ओली अहिले प्रतिनिधि सभाको सदस्य होइन। पद रिक्त छ प्रधानमन्त्री। एकैछिन म क्षमा चाहूँ। देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। प्रतिनिधि सभाको सदस्य नरहने बित्तिकै म प्रधानमन्त्री होइन। अब मैले मन्त्री परिषद बनाएँ केपी शर्मा ओलीले, अनि त्यसबारेमा प्रतिनिधि सभा विघटनको पनि मुद्दा छ, मन्त्री परिषद गठन विस्तारको बारेमा पनि मुद्दा छ। यही सम्मानित सर्वोच्च अदालतको चोलेन्द्र शमशेर सम्मान्य प्रधान न्यायाधीशले के भन्नुभयो भने यो प्रधानमन्त्री संविधानको धारा 77 1 ग बमोजिम यो प्रतिनिधि सभाको सदस्य होइन। त्यसकारणले गर्दाखेरि संविधानको धारा 77 को 3 बमोजिम 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, म केपी शर्मा ओलीको पद रिक्त भयो, म काम चलाउ भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ। तैँले अर्को मन्त्री बनाउन पाउँदैनस्।
भनेपछि प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भयो कि भएन? प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन सबजुडिस छ भनेको भए मन्त्री कसरी निकाल्नु भयो? मन्त्रीहरू छैनन्, केपी शर्मा ओली संसद सदस्य होइन भनेर यहाँ फैसला गरिसकेपछि संवैधानिक इजलासले अझै केपी शर्मा संसद विघटनको मुद्दा विचाराधीन छ, यो पुनर्स्थापना हुने कि नहुने भन्ने तपाईँ त्यो बहस अब गर्नु नै जरुरी छैन त्यसरी हेर्दाखेरि कि के त अब त्यसो अब खोइ आवश्यक खोइ तपाईँले अनि टुप्पी कसेर पढेर गएर बहस गर्दै हुनुहुन्छ त तपाईँका साथीहरू अहिले इजलासमा? तर्क यस्ता तर्क उस्ता तर्क, फलानु देशमा यस्तो छ श्रीमान, यस्तो श्रीमान, उस्तो श्रीमान, यो चलिरहेको छ नि अहिले इजलासमा। एकछिन श्रीमान पनि कडा कडा प्रश्न सोध्दै हुनुहुन्छ एकदम। श्रीमानहरू त कति कडा अब यो कुरा गरेर साध्यै भएन। तपाईँ श्रीमान, तपाईँले मलाई त प्रतिनिधि सभाको सदस्य होइनस्, तैँले मन्त्री परिषद विस्तार गर्न पाउँदैनस् त, पदमुक्त भइस्, यसले काम चलाउ गर्नुपर्छ भनेपछि मन्त्री परिषद विस्तार गर्ने बेलामा चाहिँ प्रतिनिधि सभा विघटन सदर, शेरबहादुर देउवालाई परमादेशको लागि चाहिँ त्यो चाहिँ फेरि बदत। यस्तो कुरा कहाँ छ यो देश? अदालत, राजनीतिज्ञ, विद्वान, वकिल, वाह, यो भन्दा मलाई त पीडाको विषय अर्को लाग्दैन। जे मन्त्री परिषद विस्तारलाई खारेज गरेसँगै संसद विघटनलाई स्वीकार गरेको पनि देखियो अदालतको फैसला अनुसार, होइन? ए बाबा एकैछिन, मैले मेरो खुसीले भनिरहेको छैन। तपाईले अस्ति 8 गते देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ भनेपछि निज प्रतिनिधि सभाको सदस्य नरहेमा म प्रतिनिधि सभाको सदस्य किन भइन? मैले प्रतिनिधि सभा विघटन गरेँ। प्रधानमन्त्री, यो कहिलेकाहीँ भाषाले अलि उत्तेजनाले अलि दिक्क लाग्छ। म प्रधानमन्त्री, मै पागल, मै प्रतिनिधि सभा विघटन गरेँ भन्ने, अनि मै मन्त्री परिषद बनाउने भने, किनभने संसद सदस्य नभए मन्त्री बनाउनै पाइँदैन। अनि के गरे प्रधानमन्त्री तिमीले? यो तिमी आफै संसद सदस्य होइन, प्रतिनिधि सभाको सदस्य होइन, उसलाई कसरी मन्त्री बनायौ भनेर मेरा मन्त्री सबै गए। अनि प्रतिनिधि सभा बाँकी छ, विघटन गर्न बाँकी छ, अब फैसला गर्न बाँकी छ। कसैले भनिदियोस्, यसको त मुद्दा चलिरहेछ अहिले पो। अहिले त विघटन छ नि त, यसको फैसला नआउने जेलाई विघटन छ। हो, यदि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो भने त फेरि केपी ओलीले नयाँ मन्त्री बनाउन सकिहाल्नुहुन्छ नि। फेरि यही त कुरा छ भनेको, प्रतिनिधि सभा विघटनको मुद्दा अदालतको विचाराधीन छँदै तपाईँ र म मुद्दामा वादी र प्रतिवादी छँदै शिवले हार्यो विष्णुले जित्यो, विष्णुले हार्यो अथवा शिवले जित्यो भन्न पाउनुहुन्छ तपाईँ न्यायाधीश? प्रतिनिधि सभा विघटनको मुद्दा जब सम्मानित अदालतको विचाराधीन छ र भोलि पुनर्स्थापित पनि हुन सक्छ भन्ने हो भने संविधानको धारा 77(1) ग बमोजिम त प्रतिनिधि सभाको सदस्य होइनस्, राजेन्द्र महतोलाई राखेको उप प्रधानमन्त्री भएन भने होइन? तपाईँले भनेको बुझ्नलाई इसारे काफी छ। सर्वोच्च अदालतले संसद विघटनलाई सदर गरिदिसक्यो हो? होइन, संसद हामी भन्छौँ one cannot blow hot and cold at the same time। तपाईँ सम्मान्य प्रधान न्यायाधीश, तपाईँ मैले बनाएको मन्त्रीहरू, भट्टराईजी तपाईँ नै प्रधानमन्त्री हुनुहुन्न, त्यसकारण संसद सदस्य नरहेपछि संविधानको धारा 76(9) बमोजिम तपाईँ मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न भनेपछि मै संसद सदस्य छुइनँ भनेर तपाईँ फैसला गर्ने, अनि प्रतिनिधि सभा बाँकी नै छ भनेर अब फेरि बहस सुन्ने भने मलाई त यो त मजाक जस्तो। यो जरुरी छैन अब, होइन? त्यो गर्नै जरुरी थिएन। भूतो न भविष्यति आवश्यकै छैन। यो गर्न जरुरी थिएन कि अस्ति 8 गते गरेको कुरा चाहिँ गर्न जरुरी थिएन, किनभने विचाराधीन थियो मुद्दा, पुनर्स्थापित हुने नहुने एउटा विषयमा उहाँले त्यो निर्णय, त्यो फैसला गरिदिनु भयो। हो, जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ता। म जनतामा जान्छु भन्दा संविधान डराउने मान्छेलाई ल्याएर केपी शर्मा ओलीले उप प्रधानमन्त्री बनाउँदाखेरि संविधानै डराउने मान्छेलाई कहाँ उप प्रधानमन्त्री बनाएको? तिमी नै संसद सदस्य होइन, यो कामै लाग्दैन भन्दै आऊ के? खै कुरा बुझ्या?
अब 5 जना मन्त्री लिएर चुनावमा जानु पर्यो त्यसमा केपी ओलीले हत्तेरी फेरि सर्वोच्चको फैसला अनुसार तपाईले भनेको यो बहस गर्न अब जरुरी छैन आवश्यक छैन। यसलाई सदर गरिदिनु आवश्यक छैन। तपाई त्यो भन्दै हुनुहुन्छ आवश्यक छैन। 5 जना मन्त्री लिएर देशमा निर्वाचन हुन सक्छ अब फेरि यही कुरा फेरि पनि क्षमा चाहौँ, यो पात्रको नाम लिन मलाई इच्छा छैन, धेरैचोटि भनिसकेँ मैले। नेपाली काङ्ग्रेसको एउटा मूर्धन्य व्यक्तित्वले आम सञ्चारमा भन्नुभयो केपी शर्मा ओलीले गराएको चुनावमा होइन नेपाली काङ्ग्रेसले गराएको चुनावमा जाने भने म फेरि पनि ओटिभी मार्फत आम राजनीतिक दललाई तपाईहरुलाई म निवेदन गर्दैछु एउटा नागरिकको हैसियतले, निर्वाचन सरकारले गराउने हो कि निर्वाचन आयोगले गराउँछ चुनाव? तपाईको काम के? तपाईले संविधानको धारा 76(3) को 77(3) को प्रधानमन्त्री होस् न भनेर चोलेन्द्र शमशेरले मेरो 21 वटा मन्त्रीहरू निकाल्दाखेरि त्यही मन्त्री परिषदले काम चलाउँछ भनेको छ, चुनाव गर्ने मन्त्री परिषदले होइन। तपाईले चुनाव गर्ने टाउको निर्वाचन आयोग के गर्छ? चुनाव निर्वाचन आयोगले गर्ने हो। यो कुरै नगर्नुस् न तपाईहरु, भनेको त्यो विषय योसँग सम्बन्धित छैन। तपाईले कुरै नगर्नुस् न। हो कि क्या प्रचण्डलाई गन्ध आएको अहिले यो? होइन होइन गन्ध आइसक्यो उहाँलाई वारवारी आइसक्यो रे। उहाँलाई त विष्णु भट्टराईको संवैधानिक राजतन्त्रको ऊ भएको छ, कुन दिन हामीलाई सोध्न आउनु होला त्यो कुरा छोड्दिनुस्। सान आउन थालिसक्यो उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा 77(1) बमोजिम प्रतिनिधि सभा विघटन भयो। प्रधानमन्त्रीजी तपाईकै पद रिक्त भयो, तपाई मन्त्री बनाउन पाउनुहुन्न भनेपछि अब प्रतिनिधि सभा बाँकी छ? देब्रे हातले खान पाइँदैन, दाहिनेले चाहिँ खाएको पाइन्छ भन्न पाइन्छ? सुन्नुहोस्, 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ, निर्वाचन गर्ने होइन। सहयोग गर्नुस् न, निर्वाचन आयोगले के भन्छ, कता कता भन्छ भनेको यो कुरा अनुसार त अब आउँदो निर्वाचनपछि बन्ने सरकार नबनेसम्मलाई काम चलाउ सरकार केपी ओलीको श्री 5 को सरकार 5 जना छन् नि अहिले होइन, यही चल्नु पर्यो। किनभने सर्वोच्च अदालतमा बहस गर्दा शेरबहादुर देउवाजी पुष्पकमल दाहालजीका वकिलहरूले भन्नुभएको थियो श्रीमान राजा भएको टाइममा पनि यो अमुक अमुक काम कार्यवाही गतिविधि गर्दा त राजाले पनि त्यो कुरा मान्थे भन्दै गर्दा प्रचण्डजी अब सर्वोच्चबाट राज संस्था देख्दै हुनुहुन्छ, उहाँका वकिलहरू अदालतमा राजाको बहस गर्दैछन्, उहाँ बाहिर गर्दै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो श्री 5 नारायण एटीबाटै आउनु पर्यो नि त। माधव नेपाल फेरि चुड्की बजाउँदै हुनुहुन्थ्यो, त्यो प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो, देउवालाई हेरे बनाइदियो, प्रस्ताव आयो तर म धोका दिने मान्छे होइन पनि भन्दै हुनुहुन्थ्यो माधव नेपालले। फेरि केपी ओलीले प्रत्युत्तर दिनुभयो, भाइ मलाई बौला कुकुरले टोक्या छ तँलाई प्रधानमन्त्री बनाउनलाई भनेर। अब उहाँ टोक्या छ बौला कुकुर? होइन, अब यो बौला कुकुरले कसलाई टोक्या छ छैन मलाई थाहा छैन, सायद अदालत त सधैँ नै छ होला। यो 77(1) बमोजिम जब यो प्रधानमन्त्री केपी शर्मा ओली नै संसद सदस्य होइन भनेर जे फैसला गर्नुभएको छ, अब यो प्रतिनिधि सभा पुनर्स्थापित हुने त्यो सदनकाम त सर्वोच्चबाट हुन्छ, यो पुनर्स्थापन हुने कुरा छैन के। यदि भयो भने प्रधानमन्त्रीले भने जस्तो होइन भयो भने होइन, तपाईँ हुँदैन होइन, तपाईँ निरङ्कुश होइन, तपाईँ स्वेच्छाचारी होइन, तपाईँले प्रतिनिधि सभा विघटन भयो त्यसकारण तैँले कोही मान्छेलाई मन्त्री राख्न पाउँदैनस् भनेपछि संविधानको धारा 76(9) बमोजिम प्रतिनिधि सभामा सदस्य नभएको, संसद सदस्य नभएको मान्छेलाई मन्त्री राख्न पाउँदैनस् भनेपछि संविधानको धारा 77(3) ले यही मन्त्री परिषदले निर्वाचन नहुन्जेलका लागि काम गर्छ भनेपछि यहाँ तपाईँ मन्त्री परिषद प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन, मन्त्री नै बनाउन पाउँदैन। अनि हिजो तपाईले आर्यघाट पठाएका संविधान लडाउनेहरू फेरि अहिले तपाईँ उठाएर ल्याउनुहुन्छ। अब मन्त्रीहरूको जागिर गयो भनेर अस्ति उहाँले चुड्की बजाउनु भयो, त्यही कुरा मानेर विघटन सदर गरिदियो भने के बजाउने? जागिर बजाउने? हेर्नुहोस्, मन्त्रीको जागिर त अस्ति गयो भनेर तपाईँहरू टाउको दुखाउनु भयो विद्वान साथीहरू, प्रचण्डजीहरू। अहिले 81 करोडको गाडी चढ्दै हुनुहुन्छ सर्वोच्चका जजहरू, तिनीहरूले कति जागिर खान्थे? यो कुरा गरेर साध्य छ? यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभा पुनर्स्थापना म त भूतपूर्व भविष्यती कल्पना गर्दिन। गर्ने हो भने सर्वोच्च अदालतले
यो जुन 21 जना मन्त्री निकालेको छ त्यसको बारेमा के भन्छ? त्यो जवाफ पनि दिनु हो, पर्छ। प्रतिनिधि सभा विघटन भइसक्यो भनेर फैसला भयो, होइन भने त मन्त्री निकाल्नै पाउनुहुन्न। कहाँ हुनुहुन्छ? मान्छे कुरो गहिरो छ। अब गहिरो डाँडो तपाईँहरू बुझ्नुहोस्। तर प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि नैतिक संवैधानिक कुनै पनि रूपले सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशले प्रधानमन्त्री नै प्रतिनिधि सभाको सदस्य होइन, विघटन भइसक्यो, अर्को मान्छे ल्याउन सक्दैन भनेपछि यो फाइलमा विघटन हुने, त्यो फाइलमा पुनर्गठन हुने भने अनि 5 जनाको त हरिबिजक हुन्छ त। हेर्नुहोस् त कसरी लागेका छन्, के भन्ने पुनर्स्थापना भयो नि ठिक होला, छैन भने छैन, उहाँहरूलाई नभए त यसै हुँदै भएन, के गर्ने हो। त्यसैले गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना नभएपछि अब प्रचण्डजी लगायतका मान्छेहरूको सान मान सम्मान कायम हुन्छ। अब केपी शर्मा ओलीले पनि अब 1 अर्बको जलहारी पशुपतिमा चढाउनु भएकै छ। हिन्दू राष्ट्र संवैधानिक राज संस्था हामी कायम गऱ्यौँ भने सबैको इज्जत मान सम्मान रहन्छ। हस्, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।